एउटा गाउँमा एकजना मानिस रहेछ जसको चाहिँ धेरै खेतहरू बारीहरू रहेछ। उसको चाहिँ पेसा भनेको नै खेती नै रहेछ। अनि धेरै खेत भएको कारणले गर्दाखेरि चाहिँ उसलाई चाहिँ आफ्नो सम्पूर्ण खेतहरूमा सबै खेतहरूमा खेती गर्नलाई चाहिँ अलिक गाह्रो भइरहेको रहेछ। र खेती गर्न गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ उसले मानिसहरू खोज्न थालेछ आफ्नो खेतमा काम गर्नको निम्ति। यो गाउँबाट त्यो गाउँबाट उसले खोज्न थालेछ मानिसहरूलाई। अनि त्यसपछि एउटा समस्या चाहिँ के देखा परेछ भन्दाखेरि त्यो ठाउँमा चाहिँ एकदम धेरै बाढीहरू आउने रहेछ अनि एकदम धेरै हुरी बतासहरू पानीहरू पर्ने रहेछ। अनि त्यो समस्याको कारणले गर्दाखेरि चाहिँ मानिसहरू त्यो खेतहरूमा त्यो गाउँमा चाहिँ काम गर्नको निम्ति आउँदो रहेनछ। तर जसोतसो गरेर उसले आफ्नो खेतमा काम गर्नको निम्ति एकजना मानिस पाएछ। तर त्यो मानिसले चाहिँ एउटा शर्त राखेछ। त्यो शर्त चाहिँ के रहेछ भन्दाखेरि जब पानीहरू पर्छ हुरी बतासहरू आउँछ त्यो समयमा चाहिँ म सुत्नेछु भनेर उसले त्यो शर्त राखेछ। अनि त्यो मानिसले चाहिँ हुन्छ भनेछ किनकि अरू मानिसहरू पनि पाइएको थिएन उसको खेतमा काम गर्नको निम्ति, त्यही पनि केही सहयोग हुन्छ भनेर उसले चाहिँ त्यो मानिसलाई मानिसको शर्तहरूलाई चाहिँ स्वीकारेछ। बिस्तारै बिस्तारै दिन बित्दै गएछ अनि त्यसपछि एक दिन चाहिँ एकदम पानी पर्न थालेछ, हुरी बतासहरू चल्न थालेछ र त्यो समयमा चाहिँ त्यो काम गर्ने मानिस चाहिँ सुतिरहेको रहेछ। अनि उसको मालिक आएर चाहिँ उसलाई सुतिरहेको देखेछ। अनि त्यसपछि उसले उसलाई गाली गर्न थालेछ, हप्काउन थालेछ, के गरिरहेको तिमी किन सुतिरहेको छौ भनेर उसले भनेछ। तर त्यो नोकरले चाहिँ त्यो मानिसले चाहिँ भनेछ मैले तपाईँलाई शर्तमा भनिसकेको थिएँ कि जब पानी पर्छ जब हुरी चल्छ बतास चल्छ म चाहिँ सुत्नेछु भनेर। अनि त्यो मानिस चाहिँ त्यत्तिकै गएछ, फर्केछ आफ्नो अनाजहरूलाई आफ्नो विभिन्न अन्नहरू भिजेको छ होला भनेर उसले काम गर्नलाई दौडेर गएछ। जब ऊ चाहिँ खेतमा पुगेछ तब उसले चाहिँ सम्पूर्ण खेतहरू सम्पूर्ण अनाजहरू चाहिँ सुरक्षित ठाउँमा भएको देखेछ। विभिन्न जनावरहरू खोरमा बाँधिएको देखेछ, सबै अन्नहरू अन्न भण्डारमा भएको देखेछ। त्यो सम्पूर्ण कुराहरू यत्रो सबै कामहरू चाहिँ सकिएको उसले देखेछ। अनि उसले एउटा कुरा चाहिँ याद गरेछ कि त्यो मानिसले उसलाई के भनेको थियो अथवा त्यो मानिसले शर्तमा के भनेको थियो त्यो कुरा चाहिँ उसले याद गरेछ। उसले शर्तमा भनेको थियो कि जब आँधीहरू आउँछ जब पानीहरू पर्छ म चाहिँ सुत्नेछु भने। त्यो मानिसले चाहिँ म सुत्छु या म अल्छी छु त्यो कुरा भनेको थिएन। तर उसले चाहिँ के भनेको थियो भन्दाखेरि जुन समयमा पनि आँधीहरू आउँछ जुन समयमा सङ्कष्टहरू आउँछ त्यो समयको निम्ति चाहिँ हामी तयार भएर बस्नेछौँ। प्रेमण्डलीहरू हामी कत्तिको तयार छौँ यो कुराको निम्ति, हामी कत्तिको तयार छौँ प्रभुको आगमनको निम्ति। प्रभुको वचन अनुसारको चिन्हहरू हामीले देख्न सक्छौँ यो समयमा। अनि विशेष गरी लकडाउन चलिरहेको छ, कोरोनाको जुन रोगहरू विभिन्न मानिसहरूमा देखिएको छ, बाइबलले भन्छ यीशु ख्रीष्ट जति बेला पनि आउन सक्नुहुन्छ। मानिसको जीवन मानिसको हातमा हुँदैन र उसको मृत्यु कहिले हुन्छ त्यो पनि उसलाई थाहा हुँदैन। कतिखेर मेरो जीवनको अन्त्य हुन्छ त्यो कुरा मलाई थाहा छैन। तर हर समयमा चाहिँ हामी प्रभुको निम्ति तयार हुनुपर्दछ, उहाँको महिमा गर्नको निम्ति, उहाँलाई आराधना गर्नको निम्ति हामी